सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। मे महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 21। आफूलाई लोभबाट जोगाइराख। लुका 12 अध्यायको 15 पद। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। कस्तो प्यारो भित्र पापको भार उठाउनु हो। दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछ, कति दुःख भेट्दैन, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट क्लेश र परीक्षा। हरेस खानु पर्दैन, ख्रीष्टलाई बोलाऊ प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउला। कमजोरी यसु बुझ्छ, ख्रीष्टलाई बोलाऊ प्रार्थनामा। हामी छौँ कि निर्बल दुःखी, चिन्ता बुझ्ने लादेका। हाम्रो आश्रय खाली येशू, ख्रीष्टलाई बोलाऊ प्रार्थनामा। साथीले के गर्छ धेला, ख्रीष्टलाई बोलाऊ प्रार्थनामा।
तपाईहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीले गएको केही हप्तादेखि ख्रिस्टियनहरूलाई मनाही गरिएका कुराहरूको सम्बन्धमा अध्ययन गरिरहेका थियौं। हामी यस अध्ययनलाई आज पनि निरन्तरता दिनेछौं र सुरुमा हामी एउटा चाबी पदलाई पढ्नेछौं। यो चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायको 17 पदमा हामी पढ्न पाउँछौं। आउनुहोस् म यस पदलाई पढ्नेछु। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीलाई ग्रहण गर्नेछु। आउनुहोस् हामी सुरुमा प्रार्थना गर्नेछौं, त्यसपछि हामी वचनको भागमा अगाडि बढ्नेछौं। धन्यवाद छ हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, यो समय तपाईं प्रभुले फेरि हामीलाई दिनुभएको छ। तपाईंको वचनबाट सत्यताहरूलाई सिक्नको निम्ति, हामीलाई आवश्यक कुराहरू जान्नको निम्ति यो समय हामी लिँदैछौं। तपाईंको वचनका सत्यताहरू हामीलाई आज पनि सिकाउनुहोस्, हामीलाई छर्लङ्ग तुल्याइदिनुहोस्, ताकि हामी त्यसलाई बुझेर पालना गरेर हामी तपाईं प्रभुलाई खुसी तुल्याउन सकौं, तपाईंलाई महिमा दिन सकौं। प्रभु, जुन विषयलाई हामीले गएको केही हप्तादेखि हेरिरहेका छौं, त्यो विषयमा प्रभु हामी आज पनि अगाडि बढ्दैछौं। ख्रिस्टियनहरूलाई मनाही गइरहेका कुराहरूको सवालमा हामी यस विषयमा आज जे कुराहरू सिक्नेछौं, त्यसमा तपाईं प्रभुको आशिष मिलेको होस्। आशिष माग्छौं प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। आज विश्वका प्राय देशहरूमा विभिन्न क्षेत्रहरूमा स्वतन्त्रता र सहिष्णुताको अभ्यास बढ्दै गइरहेको छ। यस्ता स्वतन्त्रता र सहिष्णुताको अभ्यास कस्तो छ भने, गर्न नहुने कुराहरूमा चाहिँ सहिष्णुता छैन, तर जतिसुकै आपत्तिजनक, खराब र पतित भए तापनि त्यस्ता कुराहरूमा भने सहिष्णुता र स्वतन्त्रताको जस्तो सुकै अभिव्यक्तिलाई पनि स्वीकार गर्ने गरिन्छ। उनीहरू भन्छन्, त्यो तपाईंको विचार हो, त्यो मेरो लागि सही छ, म यसलाई ठिक छ भनी महसुस गर्छु, म यसलाई त्यस प्रकारले अर्थ लगाउँदिन, यो मलाई मिल्ने खालको छ। कसैले पनि मलाई मैले के गर्नुपर्छ भनी नभनोस्। तापनि परमेश्वरको वचनले कुनै अलमल बिना यस्ता धेरै मुद्दाहरू चाहिँ स्पष्टसँग धार्मिकता वा पापका मुद्दाहरू हुन् भनी देखाउँछ। अनि यस्ता कुराहरू एक ख्रिस्टियनले गर्नु हुँदैन। यदि त्यहाँ परमेश्वरको वचनको शिक्षाहरू नभएको भए विश्वासीहरूलाई पापको ज्वारभाटाले बढार्न सजिलो हुने थियो। परमेश्वरलाई धन्यवाद छ कि हामीसँग बाइबल छ। आज र अर्को हप्ता पनि हामी विश्वासीहरूले यी समयहरूमा सामना गरिरहेको वर्तमान सामाजिक पापहरू मध्ये केही गर्न नहुने कुराहरूको बारेमा हेर्नेछौं। ख्रिस्टियनहरूलाई मनाही गरिएका कुराहरूका सम्बन्धमा हामी विशेष गरी 5 कुराहरूको बारेमा अध्ययन गर्दैछौं। ती 5 कुराहरू: पहिलो, किन ख्रिस्टियनहरूले मदिराको सट्टा असल पेय पदार्थहरू उपभोग गर्छन्। दोस्रो कुरा, किन ख्रिस्टियनहरूले जुवा खेल्नको सट्टा कडा मेहनत गर्छन्।
तेस्रो कुरा, किन ख्रिस्टियनहरूले धूम्रपान गर्नको साटो आफ्ना शरीरहरूको वास्ता गर्छन्? चौथो कुरा, किन ख्रिस्टियनहरूले संगति गर्छन् तर नाच्दैनन्? अनि पाँचौं कुरा, किन ख्रिस्टियनहरू संगीतमा छनौट राख्छन्? गत 2 हप्ताहरूमा हामीले पहिलो, दोस्रो र तेस्रो बुधाहरूलाई हेर्यौं। ती पहिलो, दोस्रो र तेस्रो बुधाहरू यस्ता थिए: किन ख्रिस्टियनहरूले मदिराको सट्टा असल पेय पदार्थहरू उपभोग गर्छन्? किन ख्रिस्टियनहरू जुवा खेल्नुको सट्टा मेहनत गर्छन्? किन ख्रिस्टियनहरूले धूम्रपान गर्नको साटो आफ्ना शरीरहरूको वास्ता गर्छन्? यदि तपाईले गएका हप्ताहरूका भिडियोहरूलाई हेर्नुभयो भने यी विषयहरूमा हामीले बाँडेको शिक्षालाई तपाईले त्यहाँ पाउन सक्नुहुन्छ। आज हामी चौथो र पाँचौं बुधाहरूलाई हेर्नेछौं। पाँचौं बुधालाई भने अर्को हप्तासम्म निरन्तरता दिनेछौं। आउनुस् हामी चौथो कुरालाई अब हेर्नलाई सुरु गर्नेछौं। किन ख्रिस्टियनहरूले संगति गर्छन् तर नाच्दैनन्? पहिलो कुरा, संगतिको महत्त्वको बारेमा हामी जान्ने प्रयास गरौं। ख्रिस्टियनहरूको माझमा संगतिको महत्त्व कस्तो छ? संगतिले ख्रिस्टियनहरूको बीचको स्वास्थ्यकर सम्बन्धलाई गहिरो तुल्याउँछ। यसले परमेश्वरका जनहरूलाई सँगै बाँध्छ र उनीहरूको जीवनलाई समृद्ध तुल्याउँछ। यसले उनीहरूलाई एक अर्काको नजिक खिच्छ र ख्रिस्टद्वारा सम्भव भएको प्रेम र एकतालाई संसारको सामु प्रदर्शन गर्छ। ख्रिस्टले पुरुषहरू र स्त्रीहरू दुवैसँगको गहिरो सम्बन्धको आनन्द लिनुभयो। यो शुद्ध थियो। ख्रिस्टियनहरूले एक अर्कोलाई लोभ्याउने वा छल गर्ने भन्दा एक अर्काको शुद्धतालाई सुरक्षित राख्छन्। एक ख्रिस्टियनले आफै नाचेर वा अर्को ख्रिस्टियनलाई नाचमा निम्त्याएर सोद्वारा त्यस अर्को ख्रिस्टियन मित्रलाई खराबीतर्फ धकेलिरहेको हुन्छ। याद गर्नुहोस् मित्रहरू, क्रिस्चियन संगति भनेको चाहिँ एक अर्कालाई उन्नति गर्नको निम्ति हो, तर एक अर्कालाई खराबीतर्फ डोर्याउनको निम्ति होइन। नाच चाहिँ कडा कामुक अधिस्वरहरूको एक अभ्यास हो। अधिस्वरको अर्थ अति स्वर हो। गीत संगीतमा जब अनावश्यक तवरले स्वरहरूलाई बढी प्रयोग गरिन्छ भने त्यसलाई अधिस्वरहरू, अंग्रेजीमा ओभरटोन्स भनिन्छ। नजिकिएर आलिङ्गन गर्दै नृत्य कक्षमा नाचिने नाच वा शरीरलाई हल्लाउने अर्थात् एकै ठाउँमा फनफनी घुम्ने नयाँ नाच जसमा शरीरलाई फुर्तीसाथ हल्लाइन्छ र परमेश्वरले दिनुभएको डेरालाई अर्थात् हाम्रो यो शरीरलाई होच्याइन्छ, ती दुवै कडा खालका कामुकता हुन्। यदि नाचमा यसको कुनै स्थान छ भने त्यो चाहिँ पति र पत्नीको बीचमा उनीहरूको वैवाहिक सम्बन्धको एकान्ततामा मात्रै हुन सक्छ। तर प्रश्न उठ्न सक्छ, उसो भए किन पुरानो नियममा मरियम र स्त्रीहरू अनि दाउद पनि नाचे?
किन भजन संग्रह 150 अध्यायको 4 पदमा नाचमा उहाँको स्तुति गर भनिएको? जवाफ यो हो कि सबै पुरानो नियमलाई हामी आत्मिक शिक्षाको रूपमा ग्रहण गर्छौं, तर त्यहाँबाट पालना गर्नुपर्ने भागहरू चाहिँ नयाँ नियमसित तुलना गरी निर्धारण गर्दछौं। बुझ्नुपर्ने कुरा के हो भने पुरानो नियममा भएका धेरै कुराहरू इजरायललाई दिइएको हो, मण्डलीलाई होइन। यसैले नयाँ नियमको मण्डलीमा नाचको कुनै उल्लेख गरेको छैन। न त येशू, उहाँका प्रेरित र चेलाहरू वा बाइबलमा उल्लिखित सुरुका कुनै पनि मण्डलीहरूमा नाचको वा नाचेको उल्लेख छैन। केही बाइबल अध्येताहरूले वर्तमान मण्डली युगमा मण्डलीहरूका लागि नाचको उल्लेख नहुनुको कारण अहिले दुलहा अर्थात् ख्रिस्ट उहाँको दुलहीबाट अर्थात् मण्डलीबाट टाढा हुनुभएको हुनाले हो। तर जब थुमासँग अर्थात् ख्रिस्टसँग मण्डलीको विवाह हुनेछ तब निश्चय नै त्यहाँ नाच हुनेछ भनी टिप्पणी गर्छन्। तरै पनि त्यो नाच आज मण्डलीहरूमा नाचिने सांसारिक नाचहरू जस्तो भने पक्कै हुने छैन। अर्को कुरा, अन्य नाचका शैलीहरू जस्तै ब्याले नृत्य अक्सर अपर्याप्त टप्प टाँसिने लुगाहरूमा गरिन्छ, जसले शरीरका संवेदनशील अङ्गहरू प्रकट गर्दछ र कल्पना गर्ने थोरै ठाउँ छोड्दछ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने बैठिक अभ्यासहरूमा जोडिने अन्य तत्त्वहरू पनि बैठिक नै हुन्छन्। बाइबलीय गीत सङ्गीतले उफ्रन, कराउन, शरीरलाई जोश प्रदान गर्ने वा प्रदर्शन गराउने माग गर्दैन, किनकि त्यो बाइबलीय गीत सङ्गीतको स्वभाव नै होइन। जब मण्डलीमा गीत सङ्गीत बिग्रन्छ तब पहिरन सांसारिक हुन्छ र उपासनाको केन्द्र परमेश्वर नभएर व्यक्ति वा समूह बन्न जान्छ। डाक्टर युएफ पायलले आफ्नो पुस्तक भेडाहरूको गोठालो कहाँ छ मा यसरी लेख्नुभयो, धेरै सुसमाचारीय र केही आधारभूत चर्चहरूका जवानहरू ती भ्रष्ट पापीहरू जस समक्ष हामी साक्षी बनिनु पर्ने थियो उस्तै सांसारिक छन्, उस्तै चलचित्र हेर्छन्, मूर्ति पूजकहरू जस्तै चक्कर मारी नाच्छन् र उस्तै विद्रोहपूर्ण संगीत सुन्ने गर्छन्। हामी अर्को कुरा हेर्नेछौँ। बाइबलले नाचलाई दुष्टतासँग जोडिएको देखाउँछ। प्रस्थान 32 अध्यायको 1 पददेखि 29 पदसम्म पढ्नुहोस्। यदि तपाईले यस खण्डलाई पढ्नुभयो भने जब मोसा परमेश्वरसँग सिनाई पर्वतमा थिए, पर्वतको तल इजरायलीहरूले मूर्ति बनाएर त्यसलाई पुज्न थालेका थिए भन्ने कुरा पढ्न पाउनुहुन्छ। पद 19 ले तिनीहरूको मूर्ति पूजामा नाच पनि समावेश थियो भनी बताउँदछ। हामी केही पदहरूलाई पढ्नेछौँ त्यहाँबाट। जस्तो पद 4, त्यहाँ नाचमा मूर्ति पूजा पनि समावेश थियो भन्ने कुरालाई उल्लेख गरिएको छ। म पढ्नेछु प्रस्थान 32 को 4 पद। अनि तिनीहरूका हातबाट तिनले अर्थात् हारूनले
यो लिएर खोप्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इजरायल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। हामी यहाँ देख्न सक्छौं इजरायलीहरूले सुनको एउटा मूर्ति बनाएर बाछाको आकारमा उनीहरूले त्यसलाई ईश्वर भनेर र मिश्रबाट निकालेर ल्याउने चाहिँ यही ईश्वर हो भनेर बुझ्न थालेको हामी यहाँ देख्न सक्छौं। 19 पदमा यस मूर्ति पूजामा उनीहरू नाचेका पनि थिए भन्ने कुरालाई हामी पढ्न पाउँछौं। यस्तो लेखिएको छ प्रस्थान 32:19 मा, अनि यस्तो भयो जब उनी अर्थात् मोसा छाउनीको नजिक आए र त्यो बाछा र नाच देखे, तब मोसाको रिस दन्कियो र आफ्ना हातबाट उनले ती पाटीहरू फालिदिए र तिनलाई तल पहाडको फेदमा फुटाइदिए। हामी यहाँ देख्न सक्छौं उनीहरूले मूर्ति पूजा गरिरहँदाखेरि उनीहरू नाचिरहेका पनि थिए। यहाँ हामी देख्न सक्छौं यस नाचले इजरायलीहरूलाई यस्तो अवस्थासम्म पुर्याएको छ, एउटा खराब अवस्था जहाँ उनीहरू नाङ्गो अवस्थामा पनि यहाँ देखिएको छ, नाङ्गो हुने अवस्थासम्म उनीहरूलाई पुर्याएको छ। हामी मत्ती 14 अध्यायको 1 पददेखि 12 पदसम्म पनि एउटा अर्को त्यस्तै खालको घटना पढ्न पाउँछौं। तपाई मत्ती 14 अध्यायको 1 पददेखि 12 पदसम्म पढ्न सक्नुहुन्छ। पछि यो खण्डमा राजा हेरोदलाई उनका छोरीले नाचेर खुसी पार्दै उनकी आमाको दुष्ट सल्लाह अनुसार बप्तिस्मा दिने यूहन्नाको काटिएको टाउको उपहार स्वरूप मागेका छन्। यहाँ नाच चाहिँ व्यभिचारी हेरोदद्वारा बप्तिस्मा दिने यूहन्नालाई मार्न लगाउने एक माध्यम भएको थियो। म मत्ती 14 अध्यायको 6 पददेखि 8 पदसम्म चाहिँ पढ्नेछु अनि हामी अझ प्रष्टसँग बुझ्न सक्नेछौं। यहाँ लेखेको छ मत्ती 14 अध्यायको 6 पददेखि 8 पदसम्म। तर हेरोदको जन्मदिन मनाइदै गर्दा हेरोदियासकी छोरी तिनीहरूका सामु नाची र हेरोदलाई खुसी पारी। यसकारण तिनले कसम खाएर त्यसले जे मागे तापनि त्यसलाई दिने प्रतिज्ञा गरे। अनि त्यसले आफ्नी आमाद्वारा सिकाइकी हुनाले भनी, मलाई यहाँ एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दिनुहोस्। एउटा साह्रै दुःखलाग्दो घटना हामीले यहाँ पढ्न पायौं। एउटा दुष्टताले भरिएको घटना जहाँ नाचले त्यहाँ ठूलो भूमिका खेलिरहेको थियो। सांसारिक नाचहरूले कहिले पनि परमेश्वरलाई मान दिँदैन, तर त्यसले अक्सर दुष्टताको लागि ठाउँ मात्र दिन्छ। के आज कतिपय मण्डलीहरूमा नाच्ने नाच प्रस्थान 32 मा देखिने नाच भन्दा कम छ र? अर्को कुरा, कोही कोही क्रिस्चियनहरूले राजा दाउदले प्रभुको सामु नाचेका थिए भनी देखाउँछन्। दोस्रो शमूएल 6 अध्यायको 12 पददेखि 21 पदसम्म हामी त्यो घटनालाई पढ्न पाउँछौं। तपाईहरूले पछि पढ्न सक्नुहुन्छ। यहाँ के भइरहेको छ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण छ। दाउद एक्लै नाचिरहेका थिए र यो चाहिँ प्रभुको सामु अति आनन्दको प्रस्फुटन थियो। उनले स्त्रीहरूलाई आफ्नो पाखुरामा च्याप्प समाएर वाल्स नृत्य भन्छ त्यसलाई, र अझै भन्नुपर्दा कामुकतामा
एकै ठाउँमा फनफनी घुम्ने जसरी नाचिरहेका थिएनन्। उनले त करारको सन्दुक आइपुगेकोमा प्रसन्न हुँदै तलमाथि उफ्रदैछ, घुम्दैछ, उनको कुरुकुच्चा बजाउँदैछ र आफ्नो हातहरू तरङ्ग जसरी हल्लाउँदैछ। यस्तो गर्दा समेत यस्तो देखिन्छ कि यस प्रकारको नाचले दाउद आफैलाई नाङ्गो अर्थात् पोसाकविहीन तुल्यायो र उनको श्रीमतीसँगको समस्याको भाग बन्न गयो। त्यहाँ हामी पद 20 लाई पढ्न सक्छौं अनि यो कुरालाई बुझ्न सक्छौं। म पढ्नेछु। दोस्रो सामुएल 6 अध्यायको 20 पद। तब दाउद आफ्नो घर परिवारलाई आशीर्वाद दिन फर्के अनि साउलकी छोरी मिकल दाउदलाई भेट्न निस्केर आइन् र भनिन्, आज इजरायलका राजा कति महिमित देखिन्थे, जसले आज आफ्ना नोकरहरूका दासीहरूका आँखाको सामु आफूलाई त्यसरी नाङ्गो पारे, जसरी निकम्मा व्यक्तिहरूमध्ये एउटाले लाजै बिना आफूलाई नाङ्गो पार्छ। यो नाच बालकको जस्तो उत्साही भएर गरिएको र प्रभुलाई प्रशंसा गरिएको निर्दोष नाच हुन सक्छ, तर यो आजको समाजमा गरिने नाच जस्तो खालको भने थिएन। र अर्को कुरा, यहाँ दाउदलाई नाच्नु परमप्रभुको आज्ञा थिएन, त्यो उनको आफ्नो इच्छा थियो। हामी यसै खण्डमा पद 22 मा यो कुरालाई बुझ्न सक्छौं। त्यस्तो लेखेको छ, अनि म यसभन्दा पनि बढी तुच्छ बन्नेछु र आफ्नो दृष्टिमा क्षुद्र हुनेछु, अनि जुन दासीहरूको विषयमा तिमीले भन्यौ तिनीहरूबाट म आदर पाउनेछु। यहाँ कतै पनि परमेश्वरले दाउदलाई नाच्नको निम्ति आज्ञा गर्नुभएको छैन, तर दाउद स्वयं आफै नाच्ने इच्छा गरेका छन् र आफ्नो दृष्टिमा अझै तुच्छ र क्षुद्र बन्न पनि सक्छु भनी उनले यहाँ बताइरहेका छन्। प्रस्थान 15 अध्यायको 20 पदमा पनि हामी एउटा नाचको घटना पढ्न पाउँछौं। प्रस्थान 15 अध्यायको 20 पद म पढ्नेछु। अनि हारूनकी दिदी मरियम भविष्यवक्तिनीले आफ्नो हातमा एउटा खैँजडी लिइन् अनि सबै स्त्रीहरू खैँजडीहरू लिएर र नाच्दै नाच्दै तिनको पछि पछि लागे। यहाँ मरियम जो खैँजडी लिएर नाच्दै थिइन्, यस समय उनी कम्तीमा पनि 90 वर्षकी थिइन्। उनी पुरुषहरूको अगाडि फनफनी घुमिरहेकी थिइनन्। उनी उमेर ढलिसकेको एक स्त्री लाल समुद्रमा मिश्रीहरू माथिको विजयको उत्सव मनाउँदै थिइन्। वास्तवमा मरियम र सबै स्त्रीहरू तथा दाउदले समेत कुनै प्रस्तुति दिइरहेका थिएनन्। उनीहरूले भित्री हर्षको प्रतिक्रियालाई शरीरद्वारा प्रकट गरिरहेका मात्र थिए। यसैले एक ख्रिस्टियनले नाच्नु परमेश्वरको इच्छा होइन, तर परमेश्वरको इच्छा हामीले एक अर्कालाई आत्मिक उन्नति गर्नु हो। त्यो चाहिँ एक अर्कासँगको संगतिद्वारा सम्भव छ। अब हामी आजको दोस्रो बुदालाई पनि हेर्न जाँदैछौँ। किन ख्रिस्टियनहरू संगीतमा छनोट राख्छन्? किन ख्रिस्टियनहरू संगीतमा छनोट राख्छन्, जो चाहिँ रक, लोक संगीत, पाश्चात्य संगीत र अन्य शैलीका संगीतहरू भन्दा आत्मिक संगीतमा? कोही कोही ख्रिस्टियनहरू
सङ्गीतको मुद्दा व्यक्तिगत स्वादको कुरा मात्रै हो भनी विश्वास गर्छन्। कोही परम्परागत सङ्गीत, अरूले ज्याज वा लोक र पाश्चात्य सङ्गीत, रक, रिदम र ब्लुज सङ्गीत। रिदम र ब्लुज सङ्गीत भन्नाले अमेरिकी अश्वेतहरूको लोकप्रिय गीत हो र यस्तै अरूमा उनीहरू रुचि राख्छन्। यद्यपि कुरा यस्तो होइन, सङ्गीतको शैली कसैले सुझाए जस्तो स्तर रहित छैन। वर्णमाला स्तरयुक्त छ, तर गलत अक्षरहरू सँगै मिलेर निन्दाका कुराहरू, अनैतिक शब्दहरू, वाक्यहरू, विचारहरू र कथाहरू बन्छन्। म तपाईहरुलाई उदाहरण दिन्छु। नेपाली वर्णमालाको त अक्षरलाई प्रयोग गर्दै तपाईले ठिक वाक्य र बेठिक वाक्य दुवै बनाउन सक्नुहुन्छ, अथवा तपाईले राम्रो वाक्य र नराम्रो वाक्य दुवै बनाउन सक्नुहुन्छ। पहिलो कुरा त अक्षर तटस्थ छ। म यसलाई अब यसरी प्रयोग गर्छु। प्रभुको स्तुति होस्। यहाँ प्रभुको स्तुतिमा त को प्रयोग भएको छ। त्यसपछि म अर्को वाक्यमा प्रयोग गर्छु। म परमेश्वरलाई तिरस्कार गर्छु। यहाँ तिरस्कारमा पनि त प्रयोग भएको छ। अब हामीले यस त अक्षरलाई राम्रो कुराको निम्ति पनि प्रयोग गर्न सक्यौं, नराम्रो कुराको निम्ति पनि प्रयोग गर्न सक्यौं, तर त अक्षर चाहिँ यहाँ तटस्थ रहेको छ। धर्सोहरू, वक्ररेखाहरू, रङहरू, छायाहरू, ढाँचाहरूका स्तर हुन्छन्, तर गलत तत्त्वहरूलाई सँगै मिलाए अश्लील सामग्री र आपत्तिजनक चित्रहरू बन्न जान्छन्। अण्डाहरू, मैदा, चिनी र अन्य तत्त्वहरू तटस्थ तत्त्वहरू हुन्, तर जब कसैले सँगै मिसाउँछ तब राम्रो केक र नराम्रो केक दुवै बन्न सक्छ। हामी यस्ता तथ्यहरू साहित्य, चित्रकला, मूर्तिकला वा सृजनात्मक कार्यका अन्य स्वरूपहरूमा समेत स्वीकार गर्न इच्छुक छौं र संगीतको लागि पनि सत्य यही नै हो। सांगीतिक नोटहरू, स्वर, लय र ताल तटस्थ हुन्, तर तिनीहरूको गलत निर्माणले शारीरिक संगीत बन्दछ, जसले मानिसको आधारभूत अभिलाषालाई रुचिकर बनाइदिन्छ। यी तत्त्वहरूको उचित प्रयोगले असल संगीत उत्पादन हुन्छ। एफिसी 5 अध्यायको 10 पद अनुसार विश्वासीहरूले प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर्नुपर्छ। हामीसँग भएका कुराहरूद्वारा परम प्रभुलाई मनपर्ने कुरा कसरी दिन सक्छौं सो जाँचेर हामीले थाहा गर्नुपर्छ। अनि गीत संगीत पनि यस्तै नै हो। यसैले यो स्तर रहित छैन। संगीतको निम्ति परमेश्वरको स्तर असल अथवा हामी भनौं ईश्वरीय संगीत आत्माले भरिएको जीवनको अभिव्यक्ति हो। एफिसी 5 अध्यायको 18 पदले हामीलाई आत्माले भरिन र गाउन निर्देशन दिन्छ। तब कस्तो प्रकारको गीत संगीत गाउने त? एफिसी 5 अध्यायको 19 पददेखि 20 पदमा 3 प्रकारका गीत संगीतको उल्लेख गरिएको छ।
एफएसी 5 अध्यायको 19 पददेखि 20 पदसम्म म पढ्नेछु। आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। हाम्रा प्रभु येशू ख्रिस्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। हामी यहाँ 3 प्रकारका गीत संगीतहरूको बारेमा उल्लेख गरिएको पढ्न पाउँछौं। पहिलो कुरा भजन। यो चाहिँ संगीतमा पवित्र शास्त्रका पदहरू जोडिएर गाइन्छ। जस्तै हामीले भजन संग्रहका पदहरूलाई लिएर हामी भजन गाउने गर्छौं, त्यसलाई संगीतमा ढाल्दै, अनि यो चाहिँ त्यस वर्गमा पर्दछ। अर्को स्तुतिगान। यो चाहिँ पवित्र शास्त्रमा आधारित गीतहरू हुन्। हामीले गाउने कतिपय गीतहरू, त्यसको सन्देशहरू चाहिँ परमेश्वरको वचनले दिएका सन्देशहरूसँग एकदमै मेल खान्छ, त्यो उस्तै नै हुन्छ। अनि त्यस्तो प्रकारको भजनहरूलाई हामी स्तुति गान भन्ने गर्छौं। यसैगरी तेस्रो कुरा आत्मिक गीतहरू। यो चाहिँ ख्रिस्टलाई उचाल्ने गीत संगीतहरू हुन्, जसले एक व्यक्तिको नयाँ आत्मिक स्वभावको बारेमा बताउँदछ, तर पुरानो शारीरिक स्वभावको बारेमा चाहिँ होइन। जस्तो मैले प्रभुलाई पाएपछि जुन आनन्द पाएँ, जुन शान्ति पाएँ, जुन खुसी पाएँ, त्यसको विषयमा म एउटा भजन लेख्न सक्छु। तर त्यो चाहिँ मेरो नयाँ जीवनले मलाई दिएको ती सबै कुराहरूलाई मैले त्यस भजनबाट मैले बाँडिरहेको हुन्छु, मैले प्रकट गरिरहेको हुन्छु। अनि यसलाई चाहिँ आत्मिक गीतहरू हामी भन्ने गर्छौं। कलस्सी 3 अध्यायको 16 पद अनुसार क्रिस्चियनहरूको गीत संगीतले एक अर्कालाई सिकाउनु र सम्झाउनु पर्छ। हामी त्यस पदलाई पढौं। कलस्सी 3 अध्यायको 16 पद। ख्रिस्टको वचनले तिमीहरू भित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ। अनुग्रहका साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ। यी गीतहरू कहाँबाट आउँछन्? ती व्यक्तिहरूबाट आउँछन् जसले ख्रिस्टको वचनलाई आफूभित्र प्रशस्त गरी सारा बुद्धि साथ राख्दछन्। अर्को कुरा, क्रिस्चियन गीत संगीत के हो? क्रिस्चियन गीत संगीत के हो भन्ने कुरा बुझ्नको लागि पवित्र शास्त्रबाट क्रिस्चियन के हो भन्ने कुरा बुझ्नुपर्छ। बाइबलले क्रिस्चियनलाई निम्न तरिकाले व्याख्या गर्दछ। पहिलो, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा हामी पढौं। यहाँ यस्तो लेखिएको छ, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। ख्रिस्टमा हुने व्यक्ति एउटा नयाँ सृष्टि हो। उसले पुरानो कुराहरू छोडेको हुन्छ र हुनुपर्छ। पुरानो कुरा भनेको पुरानो जीवनको कुराहरू हुन्, जसमा यस संसारको ढाँचामा आफ्नो शरीरलाई मात्र खुसी पार्न शैतानको चालमा हिँडिरहेको हुन्थ्यो। नयाँ जीवनले नयाँ जीवन अनुसारको फल प्रकट गर्नुपर्छ। यसैगरी क्रिस्चियन हुनु भनेको कस्तो कुरा हो त? हामी पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा हेर्न सक्छौं।
पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, किनकि परमेश्वरबाट जन्मिएको हरेकले संसारमाथि जय प्राप्त गर्छ अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। हामीले ख्रीष्टको सहायतामा संसारमाथि जय प्राप्त गरेका छौं। तब किन संसारलाई हाम्रो जीवनमा राज गर्न दिने? यसैगरी पहिलो पत्रुस 1 अध्यायको 14 पददेखि 16 पदले पनि क्रिस्चियन हुनु भनेको कस्तो कुरा हो भन्ने कुरालाई बयान गर्दछ। हामी यसलाई पनि पढौं। पहिलो पत्रुस 1 अध्यायको 14 पददेखि 16 पदसम्म। आज्ञाकारी नानीहरूले झैं आफूलाई आफ्नो अज्ञानतामा गरिएका पहिलेका अभिलाषाहरू अनुसारको नबनाओ, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हो, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु। हाम्रा सबै चालचलनमा पवित्रता होस् भन्ने परमेश्वरको इच्छा छ। यस्तो पवित्रता जो परमेश्वरको पवित्रताको स्वभावसँग मिल्छ। संसारसँग एकनासे हुने र परमेश्वरको जस्तै पवित्रता पनि अंगाल्नु त्यो सम्भव छैन। यसैगरी रोमी 8 अध्यायको 29 पदले पनि क्रिस्चियन हुनु भनेको कस्तो कुरा हो भन्ने कुरालाई उल्लेख गरेको छ। रोमी 8 अध्यायको 29 पद म त्यो पनि पढ्नेछु। किनभने जसलाई उहाँले पहिला नै जान्नु भएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्। हामी परमेश्वरको पुत्र येशू ख्रीष्टको रूपमा ढालिँदै जानुपर्छ। यदि हाम्रो जीवन संसारको रूपमा ढालिन खोज्छ भने हामीले असल संगीतले भरिएको जीवनको अभिव्यक्ति दिन सक्दैनौं। यसैले क्रिस्चियन हुनु भनेको ख्रीष्ट जस्तै हुनु हो। क्रिस्चियन गीत संगीत त्यो हो जसले ख्रीष्ट जस्तै भई देखाउँछ। क्रिस्चियन गीत संगीत त्यो हो जसमा शब्दहरू, संगीत, प्रस्तोताहरू र प्रस्तुतिहरूले ख्रीष्टको स्वरूपलाई पक्का गर्ने अभ्यासहरू गर्दछ। हामी यस बुधाको बाँकी भागलाई अर्को हप्ता हेर्नेछौं। हामीले आज दुईवटा कुरालाई हेर्यौं। एउटा हामीले पुरा नै हेर्न पाएका छौं, किन क्रिस्चियनहरूले संगति गर्छन् तर नाच्दैनन्। अनि दोस्रो बुधालाई हामीले हेर्यौं अनि यसलाई चाहिँ हामीले आज पुरा हेर्न पाएका छैनौं किनकि यो अझै बाँकी छ र हामी अर्को हप्ता यसलाई पूरा गर्नेछौं। अनि त्यो दोस्रो कुरा चाहिँ किन क्रिस्चियनहरू संगीतमा छनौट राख्छन्। म निष्कर्षमा आउनेछु। हामी परमेश्वरको निम्ति संसारबाट अलग भएको हुनुपर्छ। रोमी 12 अध्यायको 1 पददेखि 2 पदसम्म हामी त्यही कुरा पढ्न पाउँछौं। त्यहाँ यसरी लेखेको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरू तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। संसारको शैलीहरूबाट हामी अलग हुनुपर्छ। संसारलाई नाच्न मन लाग्छ उत्ताउलो प्रकारले, अनि
परमेश्वरको वचनको स्तरभन्दा बाहिर गएर नाच्न मन लाग्छ। उनीहरूलाई त्यसरी नै बजाउन अनि गाउन मन लाग्छ। परमेश्वरको वचनको स्तरभन्दा बाहिर, धेरै पर। यदि हामी क्रिस्चियनहरूले पनि त्यही कुरालाई अँगाल्छौँ भने हामी संसारसँग एकनासे भइरहेका हुन्छौँ। याद गर्नुहोस्, ख्रिस्टमा हाम्रो स्वतन्त्रता उन्नति नगर्ने कुराहरूका लागि बन्देज गरिएको छ। हामी जस्तो पाए त्यस्तै गरेर गाउँछौँ अनि बजाउँछौँ अनि हामी नाच्छौँ, यो चाहिँ मेरो स्वतन्त्रताको कुरा हो। यदि हामी त्यस्तो भन्छौँ भने हामी स्वतन्त्रताको दुरुपयोग गर्दैछौँ। याद गर्नुहोस्, स्वतन्त्रता ठिक गर्नको लागि छुट हो, जे पनि गर्ने छुट कहिले पनि होइन। पहिले कोरिन्थी 10 अध्यायको 23 पदमा हामी ती कुराहरू पढ्न पाउँछौँ। संसारले तपाईबाट के पाउन चाहिरहेको छ? संसारले तपाईबाट परमेश्वरको प्रेम पाएको हुनुपर्छ, तपाईबाट खराब कुराहरू होइन। यदि तपाईँ र हाम्रो जीवनमा संसारले गर्ने कुराहरू पनि देख्छन् भने संसारले हामीबाट कसरी राम्रो कुरा पाउँछ? हामीले फरक कुरा देखाउनुपर्छ, हामीले परमेश्वरको कुराहरू देखाउनुपर्छ, हामीले भिन्नता देखाउनुपर्छ। हामी पहिलो यूहन्ना 2 अध्यायको 15 पदमा हामी त्यही कुरा पढ्न पाउँछौँ। कलसी 3 अध्यायको 1 पददेखि 2 पदसम्म हामी पढ्न पाउँछौँ, यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। यो संसारमा भएका शैलीहरू, तौर तरिकाहरू, यो संसारका सबै स्वरूपहरूलाई यदि हामी परमेश्वरको सेवाको निम्ति, परमेश्वरको उपासनाको निम्ति हामी अँगाल्दछौँ भने हामीले माथिका कुराहरूमा ध्यान लगाइरहेका छैनौँ। हामी संसारका कुराहरूलाई नै ध्यान दिइरहेका छौँ। यसैले यसमा कुनै शंका छैन कि हरेक क्रिस्चियनहरूको निम्ति परमेश्वरको इच्छा र योजना एउटा विजयी क्रिस्चियन जीवन जिउनु हो, जसले चाहिँ आफ्ना सबै आत्मिक शत्रुहरूमाथि प्रशस्त गरी विजय पाउन सकेको होस्। यसैले प्रियहरू, हामी व्यक्तिगत रूपमा, मण्डलीको रूपमा, समूहमा, कुनै पनि अवस्थामा हामीले नाचद्वारा वा खराब संगीतद्वारा चाहिँ परमेश्वरलाई दुखित तुल्याउने काम नगरौं। वर्तमान समयमा, यस मण्डली युगमा परमेश्वरले हामीलाई नाच्न भन्नुभएको छैन। अझ संसारको जस्तो खालको नाच त हामीले नाच्नु नै हुँदैन। र अर्को कुरा, परमेश्वरले मण्डलीलाई भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा उहाँको महिमा गर्न र एकअर्काको उन्नति गर्न आज्ञा गर्नुभएको छ। अनि त्यो चाहिँ बाइबलीय स्तरमा, बाइबलीय मापदण्डमा गरिनुपर्छ, संसारको स्तर अनि संसारको मापदण्डमा होइन। आउनुस्, म प्रार्थना गर्छु। धन्यवाद छ पिता, तपाईँ प्रभुको वचनको निम्ति, जहाँ हामी ठिक के हो अनि बेठिक के हो भन्ने कुरालाई छुट्याएर हामी हेर्न सक्छौं। तपाईको वचनले स्पष्टसँग असल र खराबको भिन्नतालाई देखाइदिनु भएको छ। हामी धन्यवाद भन्दछौं। आज संसारभरि नै मण्डलीहरूमा जुन प्रकारको समस्याहरू छन्, आराधना सेवाहरूमा नाच्ने
अनि खराब संगीतहरू गीतहरूद्वारा तपाईको उपासना गर्न खोज्ने, तीहरूद्वारा तपाई कति दुखित हुनुहुन्छ, हामी यो कुरालाई बुझ्न सक्छौं। त्यहाँ इजरायलीहरूले तपाई उद्धारकर्ता प्रभुलाई त्यागेर अनि झुटा ईश्वरलाई पुज्दै उनीहरूले कसरी नाशद्वारा, त्यो दुष्टताद्वारा तपाईलाई क्रोधित तुल्याए। हामी संगीतका कुराहरूमा पनि त्यस्तै कुराहरू देख्न सक्छौं। आउने हप्ता हामी अझै नै असल संगीत र खराब संगीतको विषयमा हेर्नेछौं, तर हामी होशियार हुन सकौं। हामी तपाईलाई मनपर्ने कुरा के हो त्यसलाई जाँचेर ठिकसँग तपाईको महिमा गर्न सकौं। प्रार्थना गर्दछौं। हामीलाई तपाईको वचनबाट बुझाउनु भयो, तपाईलाई धन्यवाद छ। यसपछिको बाँकी समयलाई पनि तपाई प्रभुको चरणमा राखेर आशिष माग्छौं, प्रभु येशूको नाममा, आमेन।